नमो भगवते वासुदेवाय नमः। धर्मदर्शन युट्युबबाट हामीलाई सुनिराख्नुहुने देश तथा परदेशका हाम्रा सम्पूर्ण भक्तवृन्दहरू, सज्जनहरू, सम्पूर्ण साधकजनहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूलाई आज फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य संस्कृत र नेपालीमा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै आजको दिन एकादशीको व्रत गरे तापनि व्रत नगरे तापनि आफ्नो श्रद्धा भक्ति भाव अनुसार व्रत आराधना पूजा अर्चना गर्नेछौँ। त्यस मध्येमा पनि आजको दिन एकादशीको महात्म्य संस्कृतमा रहेका पाठ एकादशीको महात्म्य नेपालीमा श्रवण गरेर हामीले हाम्रो भावलाई भगवानसँग जोड्नेछौँ र आजको कथा श्रवण गरेर एकादशीको परिपूर्ण फल हामीलाई प्राप्त हुनेछ। यह विश्वासका साथमा आउनुहोस् सर्वप्रथम आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय बनोस् भन्दै फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी आमलकी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो एकादशीको व्रतकथा मान्धाता राजाले वशिष्ठ गुरुसँग सोध्नु भएको कथा हामी श्रवण गर्दैछौँ। मान्धातो वाच भदब्रह्मन् महाभाग एन श्रेयो भवेन् मम इदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। वशिष्ठवाच सरहस्यं चेतिहासं व्रतानं व्रत उत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम् आमलक्यव्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम् अत्रैवोदाहारम् इतिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधुहिंसा समन्वितः। अब आज फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी कहिन्छ। मान्धाताले भन्नुभयो, हे ब्रह्मयोनि अर्थात् हे ब्रह्मका पुत्र, हे महाभाग अर्थात् हे भाग्यशाली ब्राह्मण अर्थात् हे ब्राह्मण, हे नारदजी, यदि तपाईँको म माथि दया छ भने यस्तो व्रत बताइदिनुहोस् जसले मेरो कल्याण होस्। तब वशिष्ठले भन्नुभयो, सबै प्राणीलाई बराबर फल दिने व्रतहरूमध्येमा अति उत्तम रहस्य र इतिहास सहितको व्रत तिमीलाई म अहिले नै बताउँछु सुन। हे राजन, ठुला ठुला पापहरूलाई नाश पार्ने अनि सारा मोक्ष चाहने जनलाई मोक्ष दिने तथा 1000 गोदान फल दिने आमलकी नाम गरेको एकादशीको व्रत छ। अब म यसैको बारेमा एउटा पुरानो इतिहासको बारेमा तिमीलाई वर्णन गर्दछु। जसरी हिंसामा लागि परेको व्याधाले पनि यो एकादशीका दिन मुक्ति पाएको थियो। वैदिशीं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणे क्षत्रवीरवैश्यै शूद्रैश्च समलङ्कृतं रुचिरं नृपशार्दूल ब्रह्मघोष निनादितं न नास्तिको दुष्कृतस्तस्मिन् पुरवरे सदा तत्र सोमान् वै राजा विख्याता शशबिन्दुक राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गर नागः युतबल श्रीमान् शस्त्रशास्त्रार्थपारग तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धरां प्रभो कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन सुकालः क्षेममारोग्यं तस्मिन् राज्यं प्रशास्यति। कुनै समयमा अत्यन्तै हृष्टपुष्ट जनताहरूले भरिएको अनि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यी चारै वर्णले शोभिएको वैदिश नाम गरेको नगर थियो। हे नृपशार्दूल, राजाहरूमा श्रेष्ठ मान्धाता त्यो नगरमा सधैँ वेदध्वनिले गुन्जायमान अत्यन्त राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएनन्। त्यस नगरमा सोमवंशी शशबिन्दु नामको अत्यन्त विख्यात राजा अघि भएको थियो। पछि त्यसैको वंशमा सत्य प्रतिज्ञ अत्यन्त धर्मात्मा चैत्ररथ नाम गरेको राजा हुँदो भयो। त्यस राजामा 10,000 मत्ता हात्ती भएको बल थियो। त्यो राजा शस्त्र अस्त्रको शास्त्रमा पारङ्गत लक्ष्मीमान ऐश्वर्यशाली पनि थिए। हे राजन, धर्मात्मा तथा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गर्दा अर्थात् त्यसले राज्य प्रशासन गर्दा कहीँ पनि कृपणता व्यक्तिहरू निर्धन व्यक्ति देखिँदैनथे। सर्वत्र शुक्ला कल्याणै कल्याण सबैमा आरोग्यता विद्यमान रहन्थ्यो। विष्णु भक्तिरता लोकास्तस्मिन् पुरवरे सदा हर पूजारताश्चैव राजा चापि विशेषतः न कृष्णायां न शुक्लायां द्वादशं भुञ्जते जना सर्वधर्मान् परित्यज्य हरिभक्तपरायण एवं संवत्सरा जग्मरु बहवो राजसत्तम जनस्य शोकयुक्तस्य हरिभक्तिरतस्य जः
अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुता फाल्गुनस्य शीते पक्षे नाम्ना यामालके स्मृता तामवाप्य जना सर्वे बालकास्नविरान् नृप नियमं चोपवासं च सर्वे चक्रुर्नराभिभो त्यश्रेष्ठ नगरमा जनताहरू सधैँ विष्णुको भक्तिमा रत रहन्थे। कति जनता शिवजीको पनि पूजा गर्ने गर्थे। राजा पनि विशेष गरेर पूजापाठ नै गर्ने गर्दथे। द्वादशी विद्ध कृष्ण पक्षको एकादशीमा या शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरू खाँदैन थिए। त्यहाँका प्रजाहरू भोकै रहन्थे। त्यस दिन सबै कामधन्दा छोडेर हरिको भक्तिमै लागि परेका हुन्थे। हे श्रेष्ठ राजा, सुखी सम्पन्न ती हरिभक्तिमा लागेका जनहरूको यस्तै प्रकारले धेरै वर्षहरू बिते। यस्तै तरहले रहँदा बस्दा कुनै समयमा फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने आजकै एकादशी आमलकी नामले पुकारिने पुण्यले भरिएको द्वादशी विद्ध द्वादशीले छोएको आमलकी एकादशी आयो। हे नृप, हे विभु, त्यो एकादशी पाएर बालकदेखि बुढासम्मका सबै जनताले सबै मनुष्यहरूले नियमपूर्वक उपवास गरे। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालये राजा लोकयुक्तो महाप्रभु पूर्णकुम्भमवस्थाप्य छात्रोपानम संयुतं पंचरत्नसमायुक्तं दिव्यगन्धादिभाषितं धात्री समुद्भृते सर्वपातककासने आमालके नमस्तुभ्यं गृहाणार्घ्योदकं ममः। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिणविधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जना सर्वे स्वभक्तित एतस्मिन्नेव काले तु व्याधस्तत्र समागता। ठुलो फल दिने व्रत जानेर सबैले नदीको जलमा स्नान गरेर त्यही नदी तटमै रहेको अमलाको रूप पनि भएको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूकै साथमा गए। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ कलश थापेर पूजा गरे अनि अर्घौतमा पञ्चरत्न सहित दिव्य सुगन्धी चन्दनले मगमगाउने अर्घ्यहरू राखेर उठाएर अर्घ्य दिए। हे ब्रह्माबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश पार्ने हे धात्री अमलाकी तपाईलाई नमस्कार छ। मेरो यो अर्घ्य जललाई स्वीकार गरिबक्सनुहोस् भन्दै अर्घ्य दिनु र हे धात्री तिमी ब्रह्मस्वरूप हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ। मेरो यो प्रदक्षिणा कार्यले सबै पाप हर्नेवाली हौ भनेर 3 पल्ट प्रदक्षिणा गर्नु। आज त्यहाँ त्यसरी पूजा गरेर सबैजना आफ्नो भक्ति अनुसार जागरण गरिरहेका थिए। अमलाको पूजा गरेर त्यही समयमा एउटा व्याधा शिकारी त्यहाँ आइपुग्यो। क्षुधाश्रम परिव्याप्नो महाभारेण पीडितः कुटुम्बार्थं जीवघाती सर्वधर्म बहिष्कृतः तत्र जागरणं पूर्वम् आमलक्या क्षुधान्वितः दीपमालकुलं दृष्ट्वा तत्रैव निशशादश। किमेत अतिथिसञ्चित्यं प्राप्नो विस्मयतां वृषं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा ददर्शामलकी वृक्षं तत्रस्थां सैव दीपकान् वैष्णवं च तथाख्यानं सुश्रावं पठतां नृणाम्। एकादश्यं महात्म्यं च शुश्रुवाचुदितोपशन् जागृतस्य सा रात्रिर्गता विस्मितचेतसा। त्यो व्याधा भोग प्यास र थकाइले व्याकुल थियो, भारीले पीडित थियो। जहान परिवारका लागि प्राणी मार्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको थियो। भोकले व्याकुल भएको त्यो व्याधा त्यहाँ आमालकीको जागरण र बत्तीहरू जगमाएको त्यो ठाउँ देखेर व्याधा त्यहीँ नै थुचुक्क बस्यो। क्या हो यस्तो यो भन्ने ठानेर अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यहीँ रहेको सिंगारेको कलश देख्यो। तब भगवान दामोदरलाई पनि देख्यो कलशमाथि। अनि उसले अमलाको रूप पनि देख्यो। त्यहाँ रहेका बलेका बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको विष्णुको कथा पनि सुन्दै भयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्म्य सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजाआजा कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएको उसको जागै त्यो रात छर्लङ्गै बिताइयो। ततः प्रभात समय विवेशुरनगरं जन व्याधोऽपि गृहमागत्य भुभुजे प्रीतमानसः। अतः कालेन महता व्याध पञ्चत्वमागत एकादशी प्रभावेण जात्रो जागरणेन च राज्यं प्रपेदे सुमः चतुरङ्गबलान्वितं जयन्ती नाम नगरी तत्र राजा विदुरथ। तस्मात् स तनयो यज्ञे
नाम्ना वसुरथो बले चतुरंग बलोपेतो ज्ञा धनधान्य समन्वित दशायुतानि ग्रामाणं भुजे भयवर्जितः तेजसादित्य संकाशा कान्त्या चन्द्र समप्रभो। तब बिहान भए पछाडि त्यहाँ आएका जनहरू नगरका घरमा पसे। त्यो व्याधा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसका बाद निकै समय बिते पछाडि त्यो व्याधा मर्यो। त्यो एकादशीमा भोकै बसेको प्रभावले रातभरि जागिरहेको कारणले अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त भएको एकदम ठुलो राज्य पायो। त्यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो। त्यही त्यो विदुरथ नामको राजा भएर बस्यो। त्यस पछाडि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरो पायो। त्यो वसुरथ पछि अत्यन्तै बलियो चतुरङ्गिणी सेनाले युक्त भएको धनधान्यले टन्न रहेको छँदो भयो। निर्भय भएर 10,000 गाउँको शासन गर्दथ्यो। त्यो वसुरथ राजा तेजले सूर्य समान र कान्तिले चन्द्रमा समान प्रभाव भएको थियो। अनि त्यस पछाडि गएर पराक्रमे विष्णु समक्षमया पृथ्वी समहम धार्मिक सत्यवादी ज विष्णु भक्ति परायण ब्रह्मज्ञ कर्मशीलस् प्रजापालन तत्परः यजते विधिवान् राज्ञान् स राजा परदर्पः दानानि विधिनान्यैव प्रददानि च सर्वदा एकदा मृगयां यात्नो दैवान् मार्गपरिच्युत न दिशो नैव विदिशो वेति तत्र महीपते उपधाय च दोर्मूलम् एकाकी गहने बने श्रान्तस्य क्षुद्रितोऽन्यन्तं संविवेश महीपते अत्रान्तरे म्लेच्छगण पर्वन्तान्तर सहभवाग। अनि पराक्रममा विष्णु बराबर थियो, क्षमा गर्नमा पृथ्वीको समान थियो त्यो राजा वसुरथ। अनि अत्यन्त धर्मात्मा, साँचो बोल्ने, विष्णुको भक्तिमा तत्पर रहन्थ्यो। त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने, काम गर्न जान्ने, प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्ने गर्दथ्यो। अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्थ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको त दैववशले बाटो बिर्सियो। तब उसले राजालाई त्यस जङ्गलमा दिशा विदिशाको ज्ञान भएन र त्यो बाक्लो वनमा पुरपुरामा दुवै हात लगाएर ठुक्रुक्क बस्यो। फ्यात्त थाकेको, असाध्यै भोकाएको त्यो राजा त्यसरी बसेको थियो। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूहहरू आएर घेर्यो। अनि आययौ तत्र यत्रास्ते राजा परबलार्दन कृतवैरास्तु ते राज्ञा सर्वदैवोपतापिता परिवार्य ततस्थो च राजानं भूरि दक्षिणां हन्यतां चायं पूर्ववैरविरुद्धते अनेन निहता पूर्वं पितरो भ्रातरः सुता पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातिता निष्कासिताश्च स्वस्थानं द्विक्षिप्ताश्च दिशो दश एतावदुक्तते सर्वे तत्रैनं हन्तुमुद्यता पाशैश्च पट्टिशै खड्गैर्बाणैर्धनुषि संस्थितैः सर्वतोरे रिगणास्ते च राजानं हन्तुमुद्यता। अनि त्यहाँ शत्रुहरूको बल हल गर्ने ती राजा बसेका थिए। त्यहीँ आयो। तब राजाले बैरी ठानेर सताइएका ती म्लेच्छहरूले धेरै दाथा ती राजाहरूलाई वरिपरिबाट घेरेर खडा रह्यो। हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार मार भनेर म्लेच्छहरूले भन्न थाले। यसले हाम्रा पूर्वज र पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जाहरू, मामाहरू सबैलाई मारिदियो। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितर बितर भित्र भएका छौँ। यति भनेर ती सबै त्यहाँ ती राजालाई मार्न तम्सिए। पासहरूले, पट्टिसहरूले, खड्गहरूले, धनुषमा चढाएका बाणहरूले, सुसज्जित शत्रु समूहले चारैतिरबाट घेरेर ती राजालाई मार्न तम्सिए। अनि सर्वाणि शास्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रशंगा म्लेच्छा बभुर्भुर्गतदेह जीवा पादापि चलितुं तत्र न शेके स्नुरयो भृशं शस्त्राणि कुण्ठतां जग्मुर् सर्वेषां हतचेतसां दीना बभूवुस्ते सर्वे ये ते हन्तुं समागता यस्मिन्नेव काले तु तस्य राज्ञ शरीरतः निःसृता प्रमदा एका सर्वावयव शोभना दिव्यगन्ध समायुक्ता दिव्याभरण भूषिता। अनि राजाका उपर सबै प्रकारका शस्त्रहरू प्रहार गरे, तर ती शस्त्रहरू राजाको शरीरमा प्रवेश गरेनन्, अर्थात् राजालाई छुँदै छोएनन्। बल्कि ती शस्त्र समूहहरू आफै नष्ट भएर ती म्लेच्छहरू पनि मरेका जस्ता भएर लठाङ्ग्रिए।
त्यहाँ ती शत्रुहरू आफू उभिएको ठाउँबाट एकदम एक पाइला पनि चल्न सकेनन्। होस हराएका ती सबैका शस्त्रहरू चाकोचोक भए। जो शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निन्यौरा भए। त्यसै समयमा नै ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभित भएकी दिव्य वासना आउने, चन्दन शरीरमा पोतेकी राम्रा राम्रा गहना गुरियाले झकिझगाउ भएकी एउटी स्त्री प्रकट भइन्। ती स्त्री राम्रा राम्रा मालाहरू लगाएकी थिइन्। कस्ती थिइन् भने दिव्यमाल्यं वरधरा भ्रुकुटी कुटिलानना स्फुलिङ्गं च नेत्राभ्यं भमन्तं पावकं भवो चक्रुद्यथकरा चैव कालरात्रिरवापरा अभ्यधावत संक्रुद्धा म्लेच्छानत्यन्त दुःखितान् नियतास्ते यदा म्लेच्छास्ते विकर्मरतास्तथा ततो राजनिबुद्धश्चन् ददर्शमदद्भुतम् हतान् म्लेच्छगणान् दृष्ट्वा राजान् हर्षमवापशः इह केन हता म्लेच्छा अत्यैतं वैरिणो मम केन चेतं महत्कर्म कृतमस्मादिदार्थिन एतस्मिन्नेव काले तु बहुवाचा शरीरिणे तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः वनात् तस्मात् सकुशले समायातोऽपि भूमिभुग् राज्यं चकार धर्मात्मा धारायं देवते समद वसिष्ठवाच तस्माद् आमालकिं राजन् ये कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोकं नात्र कार्यविचारण। अनि ती स्त्री कस्ती भने राम्रा राम्रा माला वस्त्र लगाएकी थिइन्। क्रोधले आँखी भौँ टेड्याएकी उनका दुवै आँखाबाट झिल्काहरू झिल्किरहेका थिए। मुखबाट हरहर धेरै आगो उग्लिरहेका थिइन्। दोस्रो काल रात्रि जस्तो रिसाएकी ती स्त्री हातमा शङ्ख चक्र चक्राउँदै जाइ लागेकी छँदी क्रोधले बङ्गाराहरू खिटखिटाउँदै अत्यन्त दुखी म्लेच्छहरूलाई मार्न ती म्लेच्छहरूतिर भएतिर दौडिन्। ती लुटाहा कर्म गर्ने म्लेच्छहरूलाई तिनले जब मारिदिन् तब त्यस पछाडि राजा बेहोसीबाट बिउजिए। त्यो अद्भुत आश्चर्य देखे। ती मारिएकी म्लेच्छ समूहहरूलाई देखेर ती राजा अत्यन्तै रमाए। सोच्न लागे कि यहाँ यी मेरा अत्यन्त बैरी म्लेच्छहरूलाई कसले मारिदियो, हाम्रो हित चाहने कसले यस्तो महान कार्य गर्यो। राजा यस्तो सोच्दै थिए। त्यसै बेला कसैले असिरिणी बाणी अर्थात् आकाशवाणीबाट भयो। आश्चर्य मान्दै टोलाइरहेका ती राजालाई देखेर त्यो आकाशवाणीले भन्यो, केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि तिमीलाई शरण दिनेवाला हुनुहुन्न। केशव भगवानले तिम्रो रक्षा गर्नुभयो। त्यस वनबाट त्यसरी सुरक्षित भएर कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे झैँ पृथ्वीमा उनले राज्य गरे। वशिष्ठले भन्नुभयो, त्यसकारण हे मानदाता, हे राजन, जो उत्तम मनुष्यहरू आमलकीको व्रत गर्दछन् अथवा एकादशीको महात्म्य सुन्दछन्, भगवानको पूजन गर्दछन्, कथा सुन्दछन्, वैष्णवको सङ्गत गर्दछन्, विष्णु भक्ति गर्दछन् अथवा बत्ती बलेको भगवान वासुदेवको दर्शन गर्दछन्, अमलाको परिक्रमा गर्दछन् भने, अमलालाई अर्घ्य दिन्छन् भने ती जनहरू मरे पछाडि सरासर वैष्णव लोकमा जान्छन्। यसबारेमा रत्तिभर पनि विचार गर्नु पर्दैन भनेर यस फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी आमलकी एकादशीको व्रत कथा भगवान वशिष्ठले मान्दाता ऋषिलाई सुनाउनु भएको प्रसङ्ग तपाईँ हामीले श्रवण गर्यौँ। गोविन्द भगवानको जय होस्। व्रतस्य सो दिने प्रातः शुचिर्भूत्वा प्रसन्नत विप्राय भोजनं दद्यात् इत्येषा पारण स्मृता। उपवास व्रत एकादशीको व्रत बसे पछाडि भोलिपल्ट बिहान नुहाई गरेर ब्राह्मणहरूलाई बोलाएर ब्राह्मण भोजनको लागि शरबतसहितको सुयोग्य सिधा टपरी दुना बोताहरूमा हालेर सिधा राखेर आफ्नो यथायोग्य सामग्रीहरूले व्रतलाई परिपूर्ण गर्नुपर्दछ, पारायण गर्नुपर्दछ। यदि यो पनि सम्भव भएन भने एकादशीको व्रत गरेर भोलिपल्ट नुहाई गरेर भगवानको अगाडि व्रत सम्पन्न गर्नुपर्दछ र आफूले कुनै ब्राह्मणलाई भोजनको लागि यति दक्षिणा छुट्याउनेछु, फलानो दिन दिनेछु भनेर आफूले केही एकादशीको व्रत गरे पछाडि केही दक्षिणा उपहारहरू ब्राह्मणको निमित्त भगवानको निमित्त छुट्याएर
अथवा ब्राह्मण हुनुहुन्छ अथवा मठ मन्दिरमा गएर चन्दन अक्षता फुल टीकाहरू लगाइदिएर सिधान्न दान गरेर व्रतलाई पारायण गर्नुपर्दछ। यदि यो पनि गर्न सकिएन भने ब्राह्मणको स्मरणा गर्दै अथवा भगवत स्मरणा गर्दै केही अर्पितहरू गर्नेछु यो भाव गरेर एकादशीको व्रतलाई पारायण गरिदिनु पर्दछ। त एकादशीको व्रतमा तुलसीको पात अथवा तुलसी पत्र भगवानलाई अर्पित गरेका, शालिग्राम भगवानको जल अथवा अमला अथवा भगवानलाई अर्पित गरेका प्रसादहरू सर्वप्रथम ग्रहण गरेर अनि अन्नादि खाएर व्रतलाई परिपूर्ण गर्नुपर्दछ। द्वादशीका दिन भन्दै आजको एकादशीको व्रत कथा हामीले संस्कृतमा श्लोक र नेपालीमा कथा श्रवण गऱ्यौँ। तपाईँ हामी सबैको मन भक्तिमा लागिरहोस्, भगवानमा लागिरहोस्। आजको आमलकी एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। देश तथा परदेशमा रहनुहुने यहाँहरू सबैलाई एकादशीको महात्म्य श्रवण गरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे, जय श्री कृष्ण।